मर्निङ सम्पूर्ण मेरो युट्युब परिवारलाई थाम्लिङ 21 ब्लग्सबाट बिहानको नानी स्वागत जनाउँदै सबै सबै मेरो परिवारहरूले एकमुष्ट फेरि गुड मर्निङ छ है। यति साह्रो आज चाहिँ केसहरू पनि पलाइरहेको छ। म चाहिँ किन कथा सुरु गरेको भने आज चाहिँ ब्लग चाहिँ सुरुवात गर्दैछु। मेरो आजको धेरै दिन भएको थियो, मैले अलिक लामो भिडियो नहालेको त्यस्तै कतिवटा कारणले गर्दाखेरि। अन्त घाम पनि अहिले यति साह्रो घाम लागिरहेछ, यस्तो ठन्डा ठाउँमा त घाम यस्तो कडा लागिरहेछ, कहीँ जानु निस्किनु मन लाग्दैन हो। एक त फिजिकली अहिले फिट पनि छुइनँ म पनि। अन्त के चाहिँ हो कुरा चाहिँ अब चाहिँ अब रासिन पनि थाप्नु पर्ने छ त्यहाँदेखि पर। यो अस्ति कतिवटा फलामको सामानको त्यो ब्यालेन्सहरू छ पर त्यो मारवाडी दाजुकोमा, त्यहाँ पैसा तिर्नुपर्ने छ, त्यो ब्यालेन्सहरू पुरो ड्यू तिर्नु जानुपर्ने छ। त्यहाँदेखि यो आज मेरो छेयर पनि गर्नु पऱ्यो हो, छेयर भन्छ होइन छेयर, पास्नी केस काट्ने नौरान भने जस्तो क्या, केस काटेर हेर्नु कि यतिकै राख्दा पनि सुहाउँछ हौ, घरि त सुहाउँछ सुहाएको जस्तो पनि लाग्छ। र यो सनक्याप चाहिँ लगाएर जानु पऱ्यो घामबाट अलिक जोगिनु हुन्छ के, त्यस्तो गोरो मान्छे त होइन म, कालै मान्छे हो है। र अब चाहिँ जानु आँटेको खै त्यो भाइलाई आइज भनेको खै कुनै आउँछै हुँदैन, आएर पनि बिस्तारै हिँडेर जानु पऱ्यो। र अब त्यहाँ म कहाँ गएको त्यो देखाउँदै गर्नेछु हजुरहरूलाई। र फेरि पनि एकपल्ट सम्पूर्ण मेरो युट्युब परिवारलाई जसले मलाई सब्सक्राइब गरिदिनु भयो धन्यवाद। ए म त हिन्दीमा पो ब्लग गरौँ भनेको त बिर्सेस हो, त्यो मलाई त्यो बेङ्गलोरबाट कता कताबाट र हिन्दीमा गरिदिनु भन्दै थियो क्या, उनीहरूले नेपाली हाम्रो बुझ्दैन, त्यसलाई हिन्दीमा गर्नुहोस् है भन्दै थियो। अस्ति एउटा कलकत्ता गएर हामी बुझ्दै पार्दैन भन्दै थियो, के कथा बोल्छन् भन्दै थियो हो, अब गरौँ भनेको थियो बिर्सेस हो हजुर। अब यो ब्लग यो भिडियो सकेर चाहिँ अब नेक्स्ट भिडियो बनाउँदा चाहिँ अब हिन्दीमा गर्नु पऱ्यो। र अब हेर्नुहोस् अब बिस्तारै हिँड्नु पऱ्यो र स्किप नगर्नुहोस्। अनि जतिले मलाई सब्सक्राइब गरिदिनु भयो थ्याङ्क यू सो मच, 800 क्रस गराइदिनु भएकोमा लो हजुर हजुर तपाईँहरूकै हातमा छ, मलाई 1000 पनि क्रस गरिदिइहाल्नुहोस् है। अनि पुरानो जतिले चाहिँ लाइक सेयर कमेन्ट गर्नु चाहिँ नभुलिनुहोस् भन्दै अब आजको भिडियो चाहिँ सुरुवात गर्नु पऱ्यो। अब हाम्रो भित्र मोटी पोक्सीले के गर्दैछ गरेर ठिकै राखेको, आमाले फेरि दराजमा हाल्नुभयो कि के हो, सबै बाँधेर राखेको हार्डवेयरको सामानको पैसा तिर्नु जाउँ भनेको। त्यहाँदेखि एक दुईवटा त्यो हाटमा नि एक दुईवटा आज चाहिँ नन लोकल हाट लाग्ने सम्भावना थियो, हुन्छ कि हुँदैन हेरौँ, विशेष चाहिँ पैसा तिर्नुपर्ने छ ढिलो भएर। आमा कता जानुभयो नि फेरि पनि हराइरहेछ खै, कता के हो कता जानुभयो, यस्तो घाम देख्दा त निस्किनु नि आँटै लाग्दैन हो, त्यति साह्रो पाएको त भएको छैन। यसो छाता बोकेर जाउँ भने पनि खै लुडासहरू जस्तो देख्छ कि, अब बुढोपाको मान्छे भए त छाता बोकेर घाँ यसो ओढेर जानुहुन्थ्यो, अब यतिको अरूले देख्दा त यङै छ भन्छ होला, तर अब यङ छु कि मेरो के छ त्यो त अब मलाई मात्रै थाहा छ है। अब हुनु न अब 50 हाफ सेन्चुरी त हिर्काइसकेको मान्छे म, हाफ सेन्चुरी हिर्काइसकेको मान्छे अहिलेसम्म नट आउटै छु। आमा पो कता जानुभयो, फेरि पर्खिरहेछ यहाँ पैसाको लागि। ल अब यो महाराजाको चाहिँ प्रस्थान भयो, घरबाट निस्केँ पर्खिँदा पर्खिँदा आमालाई है। र घाम चाहिँ यस्तो छ हेर्नुहोस् नि, सूर्यदेवको दर्शन गरिहाल्नुहोस् तपाईँहरू पनि। अन्डा पाक्ने घाम लागिरहेको छ, बाहिर राख्यो भने अन्डा पनि पाक्ने रहेछ, झ्याउकिरी कराइरहेको छ त्यतिकै च्याउ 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 गरेर। अब म के भन्नु, झन् न बस्यो भने झन् घाम लाग्छ होला, कडा लाग्छ होला, अहिले झन् हिँड्नु लाग् अल्छी लाग्छ, त्यसले गर्दा अब चाहिँ यो महाराजको प्रस्थानमा छाता बोकौँ भने नि अलिकति नसाएको जस्तो लाग्छ होला, लेडिजहरूले पो छाता ओढेको जस्तो, हामी केटाहरूले के गर्नु घरिघरि वर्णन कति गर्नु। ल अब चाहिँ हिँडेँ बाटोमा के रहेछ कसो रहेछ देखाउँदै जानेछु, घरबाट निस्केर म तल तल आइसकेँ। अनि यो चाहिँ यो पनि ब्रिटिस हेरिटेज नै हो, बङ्गलो हो, यसलाई चाहिँ 9 नम्बर बङ्गलो भनिन्छ, म बसेको चाहिँ अब 10 नम्बर बङ्गलो भनिन्छ है। यो ब्रिटिसहरूले बनाएको सबै, यहाँ चाहिँ पहिला बिफोर इन्डिपेन्डेन्स ब्रिटिसहरू यहाँ बसेको थियो, ब्रिटिसले राज गरेको थियो भारतमा होइन, त्यति बेला चाहिँ यो ब्रिटिस अफिसरहरू बस्ने यो क्वार्टरहरू, यिनीहरू सबै ब्रिटिस क्वार्टरहरू ब्रिटिस अफिसरहरूको चाहिँ क्वार्टर हो। अरू अरू यहाँनिर थुप्रो छ, तलतिर अब सिपाही बस्ने ठाउँहरू अलग्गै छ, क्याभलरी म्याजिक हाउस भनेर थुप्रो छ हो। अनि कुकुरले पनि सोध्दैछ को हो म को हल्ला गर्ने भनेर, र कुकुरको जातै यस्तो है,
That's all depend on nature. Ramo yo bazar takda bazar ko chhe chhe ko macha isha ke. Yangu danda baato me yani mes bhai line bete dheere din bat. Ramo isha ke yani ra. Mero sanu yata pala kotha bane thoma isha ke. Good morning, Dazu. Total amount? 1,600,000. I'm going to go to the car. आज हाम्रो यहाँ तक्ताको बिबारे नन लोकल इनअर्गानिक हाट तर के गर्नु मैले नखाने चीजहरु मात्रै छ हजुरहरु I'm going to go to the house. Chimping race, how much is it?
घाम पनि यहाँको के भन्नु सक्दैन के हो अहिले घाम अहिले पानी कहिले रक्सी कहिले रम है कभी खुशी कभी गम घाम पनि दर्पण छाया भने चाहिँ यही रहेछ हेर्नुहोस् नि अब जानुको फेरि अब रासिन आँटाहरू छ मैदार छ हो भित्छ भने पिर यस्तो छ हालत हेर्नुहोस् त अवस्था अरू ठाउँमा चाहिँ घामले प्याक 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 भएर बिजोग छ यहाँ चाहिँ यस्तो छ अचानक आउँछ रिसाइ पो हाल्छ वेदर त खुसी पनि भएको कि रिसाएको आई डोन्ट नो पानी पर्यो हजुर पानी पर्यो अघि चाहिँ गरमले हाफ टी सर्ट थियो अहिले चाहिँ लगाएको छ अब टोपीलाई पानी परेको हेर्नुहोस् न यसरी पानी पर्यो यहाँ चाहिँ के हो घिउ मौसमै
यो चाहिँ अर्किड सेन्टर हो यहाँनिर एकदमै राम्रो फुल फुलेको दिन चाहिँ म त्यो ब्लग बनाउनेछु
कथा भन्ने मान्छेको नाना पनि देखाउँदै गर्नुपर्यो कि कसो हजुरहरु